यस भिडियोमा म तपाईहरुलाई गाडीको ब्रेक फेल हुनुको मुख्य 3 कारणहरू बताउने छु। यदि तपाई ड्राइभ गर्नुहुन्छ भने तपाईको लागि यो भिडियो इम्पोर्टेन्ट हुनेछ र तपाईको सेफ्टीको लागि पनि भएको हुनाले चाहिँ भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नु होला। र तपाईलाई अलरेडी थाहा थियो भने भिडियोलाई शेयर गरेर जसलाई थाहा छैन उहाँसम्म पुर्याइदिनु होला र तपाई ड्राइभ नै गर्नुहुन्न भने पनि भिडियोलाई शेयर गरिदिनु होला, किनभने तपाई ट्राभल त गर्नुहुन्छ र ट्राभल गर्दा तपाईलाई आफ्नो गन्तव्यसम्म पुर्याउने भनेको ड्राइभर नै हो। त्यसैले चाहिँ भिडियोलाई शेयर गरिदिनु होला। नमस्ते, म हुँ वियोगी र तपाई हेर्नुहुन्छ वियोगी.com। च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर सँगै जोडिनु होला। भविष्यमा आउने यस्तै खालका भिडियोहरू तपाईहरुमा सहजै आउनेछ। भन्दै हामी मेन टपिकतिर लाग्छौं। Let's start now. तपाईहरुलाई यस भिडियोमा गाडीको ब्रेक फेल हुनुका मुख्य 3 कारणहरू बताउन गइरहेको छु। 3 कारण मध्ये सुरुवातमा राख्छु। नम्बर 1 मा छ ब्रेक प्याड सकिनु। ब्रेक प्याड भनेको तपाईको अगाडिको टायरमा लाग्ने गर्छ, जसले चाहिँ रोक्नको लागि, ब्रेक लगाउनको लागि चाहिँ मद्दत गर्छ र त्यो एउटा अस्थायी किसिमको हुन्छ र तपाईले जति प्रयोग गर्दै जानुभयो ब्रेकको त्यो अनुसार चाहिँ त्यो घर्षण भएर चाहिँ बिस्तारै सकिँदै जान्छ र कुनै समय आउँछ जो चाहिँ पुरा खत्म हुन्छ र यो खत्म भएको तपाईले थाहा पाउनु भएन चाहिँ ब्रेक फेल हुने सम्भावना रहन्छ र त्यो ब्रेक प्याडलाई चाहिँ तपाईले बेला बेलामा चेक गरिराख्नु पर्छ। ब्रेक प्याड सकिएको अवस्थामा चाहिँ तपाईले जब ब्रेक लगाउनुहुन्छ अगाडिको टायरबाट चाहिँ आवाज आउने हुन्छ अलग किसिमको, जुन कारण चाहिँ तपाईको ब्रेक प्याड सकिएको पनि हुन सक्छ र कहिलेकाहीँ ब्रेक प्याड र रोटरको बीचमा चाहिँ कुनै चीज फस्यो भने पनि फेरि आवाज आउने गर्छ। यो कुरामा चाहिँ तपाईले ध्यान दिनुपर्छ र तपाईले चाहिँ स्पेशली ब्रेक प्याड चाहिँ चेक गरिराख्नुपर्छ र बेला बेलामा परिवर्तन गर्नुपर्छ। ब्रेक फेल हुनुको कारण मध्ये 2 नम्बरमा राखेको छु। ब्रेक आइल सकिनु, ब्रेक आइल लिकेज हुनु अथवा ब्रेक आइलमा चाहिँ पानी मिसिनु। यी 3वटा कारण जुनसुकै भए पनि ब्रेक फेल हुने सम्भावना अधिक रहन्छ। यदि तपाईको ब्रेक आइल सकियो भने पनि ब्रेक फेल हुने सम्भावना हुन्छ। पानी मिसियो भने पानीले ब्रेक आइलले चाहिँ गरम गर्छ, त्यो जुन आइलले गर्नुपर्ने ओरको त्यो चाहिँ गर्दैन र तपाईको कतै लिकेज भयो भने पनि तपाईको जति ब्रेकमा पुग्नु पर्ने हो आइल त्यति पुग्दैन, जसको कारण चाहिँ ब्रेक फेल हुने गर्छ। र तपाईले कहिले पनि गाडी पार्किङ गर्दाखेरि पार्किङ राख्नु भएको छ भने एकपटक चाहिँ गाडीको तल चाहिँ हेर्नु होला कुनै कुराहरू लिकेज छ कि भनेर हेर्नु होला। स्पेशल्ली अझ तपाईले अफ रोडमा चलाउनु भएको छ भने चाहिँ र गाडी कतै ठोकिए जस्तो लाग्छ भने चाहिँ तपाईले तुरुन्तै हेर्नुपर्ने हुन्छ के लिकेज छ कि छैन भनेर। र तेस्रो नम्बरमा छ ब्रेक तातिनु। यदि तपाई लङ ड्राइभ गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले अधिक मात्रामा ब्रेक प्रयोग गर्नुभयो अथवा ब्रेक प्रयोग गर्ने ठाउँहरू छ, जस्तै अफ रोडहरू अथवा धेरै ट्राफिकहरू हैन, भिडभाडहरूमा तपाईले ड्राइभ गर्नुहुन्छ भने र बढी ब्रेकको युज गर्नुपर्ने ठाउँहरू छ भने चाहिँ तपाईको ब्रेक चाहिँ छिटै हिट हुने हुन्छ र जसको कारण चाहिँ तपाईको ज्यादा हिट भइसकेपछि ब्रेक फेल हुने सम्भावना अधिक रहन्छ। त्यसैले लङ ड्राइभ गर्दै हुनुहुन्छ र धेरै ब्रेकको प्रयोग गर्ने ठाउँमा ड्राइभ गरिराख्नु भएको छ भने चाहिँ आफू सँगसँगै आफ्नो सवारी साधनलाई पनि रेस्ट दिनु होला र कुल बनाएर चाहिँ आफ्नो सवारी साधन चलाउनु होला। ओके, आजको लागि भिडियो यति नै। आई होप यो भिडियोले तपाईहरुलाई के हेल्प मिल्नेछ र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाको लागि चाहिँ कमेन्ट गर्नु होला। केही कुरा बुझ्नु भएको छैन भने पनि कमेन्ट गर्नु होला र भिडियो सबै सामु पुर्याउनको लागि भिडियोलाई शेयर गरिदिनु होला। तपाई मलाई युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला र फेसबुक अथवा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सिनु होला। भिडियोलाई लाइक त अवश्य गर्नु होला भन्दै आजको लागि यस भिडियोबाट म छुटिन्छु। हाम्रो भेट अन्य भिडियोमा अवश्य नै हुनेछ। हस्त, नमस्कार।